हजुर यहाँ ठुलो क्षति भयो सबैको बास उठेछ बस्ने ठाउँ छैन अन्न पानी केही झिक्नु पाएको छैन मान्छेले बेचेर खानु गाह्रो छ किनेर खानु परिरहेको छ पानी सिजन आयो हामीलाई मौसममा बस्न सकिन्न यस्तोमा भोलि पानी पऱ्यो भने हामी बास उठ्छ हामी यो त्रिपालले पनि थिएन पानी बसाइको गाह्रो छ हेर्नुहोस् हजुर अत्यन्त डर छ हेर्नुहोस् बस्नुलाई ठाउँ छैन खाना भने तपाईँको खानापिना केही छैन हाम्रो गाउँमा मेरा यति विकल्प स्रोतको केही छैन हजुर हेर्नुहोस् हामी अलमल परेका छौँ के गरौँ के गरी बसौँ के गरी खाउँ भन्ने हाम्रो त्यो सोचमा छ अहिलेसम्म हामी बस्नु गाह्रो छ ठाउँमा अहिले हालचाल भन्नुहुन्छ नि हामी भूकम्पलाई पानीको स्रोत अहिले हाम्रो त्यति पानी आएको छैन अहिले न खाना न बस्नको लागि छ हामी गर्ने के गरी बाँच्नु ठाउँमा यस्तो ठाउँमा डाँडामा हामी सबै खुसी छौँ यति हजुरहरूले दिनुभएकोमा हामी हजुरहरू एकदम आधारित छौँ त्यस भएर हामीले त्यसैको लागि पहल गर्दैछौँ कि त हामीले अलिक राम्रो भन्दा राम्रो व्यवस्था बस्नको लागि हजुरहरूले सुविधा मिलाइदिनु पर्यो भन्छ